आज हामी रतनगर वडा नम्बर दुईमा मात्र नभइकन यो अभियान नेपाली काङ्ग्रेसले राष्ट्रिय अभियानको रूपमा लिँदै देशभरकै वडाहरूमा घर घर जाउँ काङ्ग्रेस को एउटा अभियानलाई प्रारम्भ गरेको छ अब करिब करिब यो प्रारम्भ अन्त्य हुने अवस्थामा पनि पुगेको छ हामी यही दुई नम्बर वडाका केही साथीहरू पनि अन्य वडामा गएर घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानलाई अत्यन्त प्रभावकारी ढङ्गबाट अगाडि बढाउने प्रयासमा छौँ र यस वडामा पनि घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियानकै एउटा रूपमा आज हामीसँग बाँकी रहेका चारवटा टोल विकास संस्था अन्तर्गतको नेपाली काङ्ग्रेसको टोल इकाइ गठन हुन लागेको छ यो टोल इकाइमा सभापति र पदाधिकारीको रूपमा र सदस्यको रूपमा केही समय पछाडि घोषणा हुँदै गर्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक बधाई र सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु प्राविधिक रूपमा म यहाँ प्रमुख अतिथिको रूपमा उभिएको छु यद्यपि यो मेरो आफ्नो वार्ड सधैँ तपाईँहरूले माया गरिरहेको व्यक्ति मभन्दा अग्रज सिनियर धेरै साथीहरू धेरै दाईहरू यहाँ हुनुहुन्छ प्राविधिक रूपमा मलाई प्रमुख अतिथिको रूपमा उपस्थित गराउनु भएकोमा टोल मतलब वडा कार्य समिति परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र हामीले एउटा हरेक टोलमा कार्यक्रम हुँदै जाँदाखेरि प्रमुख अतिथिलाई आलो पालो गर्ने भन्ने एउटा चाहिँ वडाभित्रको एउटा संयन्त्रको बिचमा एउटा समझदारीका कारणले यो भएको हो म टोल म प्रमुख अतिथि भएको कसैलाई मन नपरेको रहेछ भने पनि म क्षमा प्रार्थी छु र साथीहरू मैले बोल्दै गर्दा कसैलाई चित्त बुझ्दैन भने पनि त्यसको निमित्त पनि म प्रारम्भमै क्षमा प्रार्थी छु सन्दर्भ टोल कमिटी किन गठन गर्नु पर्यो नेपाली काङ्ग्रेसले फेरि घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ भन्ने एउटा अभियानलाई किन प्रभावकारी रूपमा लैजान पर्यो भन्ने सन्दर्भमा हेर्दा यसको अन्तिम मकसद भनेको नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रूखमा अधिकतम मत खसालेर नेपाली काङ्ग्रेसको चार तारा झण्डालाई फरफराउँदै विजय उत्सवमा परिणत गर्ने एउटा राष्ट्रिय अभियान राष्ट्रिय अभिलाषाका साथ यो कार्यक्रमहरू आएको छ म अब नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले नेपाली काङ्ग्रेसको एउटा सिपाहीको हैसियतले आज मुलुकमा ठुला ठुला परिवर्तनहरू चाहे दुई हजार सात सालका परिवर्तनका कुरा किन नहुन् चाहे दुई हजार छ्यालिस सालका परिवर्तनका कुरा किन नहुन् दुई हजार बैसठी त्रिसठीको आन्दोलनका कुरा किन नहुन् र संविधान निर्माण गरेर यो देशमा रैतीबाट जनतालाई एउटा नागरिकको रूपमा परिणत गर्ने कुरामा किन नहुन् जहाँ तहीँ नेपाली काङ्ग्रेसको अहम भूमिका र नेतृत्वदायी भूमिका नै रहेको कुरामा हामी कोही दुई मत रहनु पर्दैन नेपाली काङ्ग्रेसले सधैँ यो मुलुकलाई अप्ठ्यारो परेको बेलामा यो मुलुकमा सङ्कट आएको बेलामा नेपाली काङ्ग्रेसले नै नेतृत्वदायी भूमिका निर्वाह गरेको छ र देशलाई ठुला ठुला दुर्घटनाबाट जोगाउने पार्टी पनि नेपाली काङ्ग्रेस नै ने हो नेपाली काङ्ग्रेसको आदर्श विचार र निष्ठाको बारेमा अलिकति पूर्व सभापति आदरणीय दाजु ज्ञानेन्द्र मल्लज्यूले झण्डाको बारेमा पनि केही कुराहरू भनिसक्नु भएको छ पहिलो रातो पृष्ठले क्रान्तिको बिचकोले शान्तिको र पछि फेरि आर्थिक क्रान्तिको र चारवटा ताराको बारेमा पनि उहाँले व्याख्या गरिसक्नु भएको छ यसको मतलब के भने हामी आज कम्युनिस्ट जो कम्युनिस्ट आफ्नो झन्डाको परिचय राष्ट्रियता छैन आफ्नो ने, ने, नेता नेताको परिचय देशभित्र छैन बाहिरका नेता बाहिरका झन्डा बोकेर नेपाली भूमिमा नेपाली जनजनमा दुई तिहाईको हाराहारीमा सरकार बनाएको अवस्थामा पनि फेरि टुक्रा टुक्रा भएर फेरि अहिले हामी गठबन्धनको एउटा अर्को परिस्थितिमा छौँ जब कम्युनिस्ट कमजोर भयो भन्छ नेपाली काङ्ग्रेसलाई परमादेशबाट बनेको सरकार त्यो होइन कम्युनिस्ट जब कमजोर भयो प्रतिगमन रोक्नको निमित्त नेपाली काङ्ग्रेसले फेरि यो देशलाई देशको संविधान रक्षा गर्नको निमित्त नागरिकहरूको हक अधिकारको रक्षा गर्नको निमित्त काङ्ग्रेस बाध्यात्मक रूपमा सरकारमा गएको हो नेपाली काङ्ग्रेस सरकारमा गइसके पछाडि हिजो कम्युनिस्टका सरकार चलाएको अवस्थाको जस्तो ज्याजतिको अन्त्य भएको छ एउटा शान्तिपूर्ण ढङ्गबाट नेपाली समाज अगाडि बढेको छ कोभिडले आक्रान्त भएको समाजलाई कोभिडले आत्तिएका जनताहरूलाई अकालमा मृत्यु भएका जनताहरूलाई आज निर्धक्क हामी चाहिँ बिना मास्क एउटा ठाउँमा उभिएर आफ्ना मनका विचारहरू साटासाट गर्ने अवस्था सिर्जना गरिएको छ यो, साथ यो पछिल्लो समयमा नेपाली काङ्ग्रेसले गरेको उपलब्धि र नेपाली काङ्ग्रेसले प्राप्त गरेको सफलताको रूपमा पनि ग्रहण गर्नमा आदरणीय उपस्थित साथीहरूलाई म अनुरोध गर्न चाहन्छु टोल सुधार समिति भनेको एउटा सानो इकाइ हो नेपाली काङ्ग्रेसको सबैभन्दा सानो इकाइ हो साँच्चै एउटा ओडाले जति गर्न सक्छ त्योभन्दा टोलले अझ आफ्नो टोलमा बढी गर्न सक्छ टोल टोलमा काङ्ग्रेसहरू सक्रिय हुने टोल समितिमा रहेका साथीहरूले टोलभित्रका अप्ठ्याराहरूमा टोलभित्रका आवश्यकताहरूमा टोलका साथीहरूले आफूलाई काङ्ग्रेसको रूपमा प्रस्तुत गर्दै गर्दा र त्यो सामाजिक समस्याहरूसँग जुत्दै गर्दाखेरि काङ्ग्रेस त आफ्नो भइ नै गयो र विपक्षीहरू पनि हाम्रो भूमिकाले हामीले टोलमा निभाएका सामाजिक कार्यले गर्दाखेरि नेपाली काङ्ग्रेसप्रति आकर्षित हुँदै रुख चिन्हमा अधिक मत खसाल्न एउटा बाटो र एउटा मार्ग निर्देश बन्न सकोस् भनेर काङ्ग्रेसले एउटा सानो इकाइमा लिएर गएर काङ्ग्रेसको सङ्गठनलाई फेरि प्रारम्भ गरेको हो र यसलाई सञ्चालन गर्न खोजेको हो यस मानेमा हाम्रो कार्यक्रम पाँच दिनमा सकिन्छ यो घर घर जाउँ काङ्ग्रेस जिताउ अभियान पाँच दिनमा सकिन्छ पाँच दिनमा औपचारिक रूपमा खटिएर आएका साथीहरू यहाँबाट विदाई लिनुहुन्छ त्यो विदाई सँगसँगै वार्डवासीको टोलवासीको र हामी पदाधिकारी र सदस्य बसेका साथीहरूको अर्को जिम्मेवारी सुरु हुन्छ जिल्ला फर्किँदैमा हाम्रो वार्डको कार्यक्रम सकिँदैन अब हामी लगातार वैशाख तिस गते स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको पक्षमा रुख चिन्हमा अधिक से अधिक मत नखनाउन्जेल हामी त्यो बेलासम्म हाम्रो सक्रियताको आवश्यकता छ त्यो सक्रियताको लागि म यहाँहरूसँग हार्दिक अपिल पनि गर्न चाहन्छु भनिन्छ परिस्थिति जस्तो भए पनि हाम्रो मनस्थिति ठिक थी हुनुपर्छ हिजो जे थियो त्यो आज छैन आज जे छ त्यो भोलि पनि रहँदैन त्यस कारणले गीतामा पनि भनेको छ संसार परिवर्तनशील छ त्यस कारणले हिजो भएको कुरा आज छैन आज भएको कुरा भोलि नहुन पनि सक्छ त्यस कारणले यो परिवर्तनशील संसारमा हामीले कति पनि आफ्नो मनमा कुण्ठाहरू आफ्नो मनमा डरहरू भयहरू त्रासहरू एक आपसका बिचमा मतभेदहरूलाई हामीले समय र परिस्थिति अनुकूल परिस्थितिको माग अनुकूल हामीले चिर्दै सफा गर्दै सङ्गल्याउँदै जान सकेनौँ भने आगामी दिन हामीले प्राप्त गर्न खोजेको लक्ष्य प्राप्त हुन सक्दैन त्यस मैले विशेष गरी अब म त्यही वडाको बासी भएको हुनाले मैले ठुलो धेरै कुराहरू नगरिकन म थोरै हो वार्डको विषयमा पनि केही कुराहरू म भन्न चाहन्छु सभापतिज्यू यहाँ हामी पाँचैवटा सिट नेपाली काङ्ग्रेसले जितेको वार्ड हो स्वाभाविक रूपमा रत्नगर नगरपालिकामा दसवटा वडा जनप्रतिनिधि विहीन बन्दै गर्दा कहीँ फिट छिटपुट रूपमा भयो होला हामीले दुई नम्बर वार्डको सत्ता प्राप्त गरेकै हो नेपाली काङ्ग्रेसले नगर नेतृत्व प्राप्त गर्न सकेन त्यसमा पनि हाम्रा कमी कमजोरी होला नेपाली काङ्ग्रेसको मत करिब तेह्र हजार एमआलएको मत करिब चौध हजार माओवादीको मत करिब पैँतिस सय राप्रपाको करिब छ सय र समाजवादी भनिएको अहिले पार्टीको मत करिब पच्चिस सय मत मैले विशेष सूत्रबाट प्राप्त गरेको छु त्यो मत रत्नगरको मत हो हिजोको मत हो हामी करिब सात आठ सय मतले हाम्रो पक्षमा आइदिएको भए त्यो मत सात आठ सय पक्ष मतले नै हामी नगर प्रमुख उपप्रमुख दुवै जित्न सक्ने अवस्था थियो त्यो बेलादेखि अहिलेसम्म कति मतदाता थपिए त्यो थपिएको मतदाता नेपाली काङ्ग्रेसको मतदाता थपिएको छ कि अर्को पार्टीको मतदाता थपिएको छ यो चुनाव लड्ने साथीहरूले वडा चलाउने साथीहरूले जनप्रतिनिधिको रूपमा स्थापित भएका साथीहरूले कहीँ यो रेकर्ड र डाटा राख्नु भएको छ कि छैन तपाईँहरू चुनावमा जाने पार्टी सञ्चालन गर्ने जिम्मेवारी प्राप्तै गर्दै गर्दा चार वर्ष पाँच वर्ष पछाडिको वडाको अवस्था के हो हिजो माओवादीले पाएको मत र एमाले पाएको मत कतै एक ठाउँमा गयो भने नेपाली काङ्ग्रेसले दुई नम्बर वार्डमा जित्न सक्छ कि सक्दैन त्यसको लागि तपाईँहरूको तयारी के हो भन्ने कुरा पनि अहिले महत्त्वपूर्ण रूपमा देखा पर्दछ हामीले गठबन्धनको नाउँमा भरतपुर आतिएको छ माओवादीको मेयरलाई मान्नुपर्ने हो कि काङ्ग्रेसको मेयरलाई मान्न पर्ने हो ठुलो मतभेदका कारणबाट मलाई लाग्छ हिजो स्थानीय आवश्यकता अनुसारको समीकरण तालमेल मिलाउँदै जाने भन्ने कुरा नेपाली काङ्ग्रेसको एउटा बैठकले हिजो मैले निर्णय गरेको बुझेको छु त्यसकारणले म के भन्न चाहन्छु भने कतै स्थानीय तालमेलको आधारमा आज पच्चिस सय मत भएको समाजवादीले तिन हजार मत भएको माओवादीले हामी चौध हजारको हाराहारीमा भएको रतनगरमा मेयर उनीहरूले पाउँछ कि पाउँदैन त्यसको खबरदारी हामीले यहाँबाट गर्नुपर्छ कि पर्दैन नेतृत्वले यसलाई गम्भीरतापूर्वक लिन जरुरी छ शक्तिको आधारमा आकारको आधारमा तालमेल हुने हो भने नेपाली काङ्ग्रेस यहाँ कसैसँग तालमेल नगरिकन तालमेल भए पनि मेयरमा तालमेल नभइकन काङ्ग्रेसकै का मेयरको आवश्यकता छ भन्ने कुरा वडा वडाबाट टोल टोलबाट पनि यो नेतृत्व गणमाथि पुग्न आवश्यक छ त्यहाँ पुर्याउन जरुरी छ हामी हिजो काङ्ग्रेसकै नेतृत्व नहुँदाखेरि हाम्रा साना साना कुराहरू वार्डदेखि नगरपालिकासम्म रोकिएको छ हामीलाई भरोसा गरेर मत हालेका व्यक्तिको कुनै सिफारिस गर्दाखेरि हामीले त्यो काम प्राप्त गर्न सकेका छैनौँ हामीबाट सेवाग्राहीले लाभ प्राप्त गर्न सकेको छैन हाम्रो सिफारिसमा काम हुन का सकेको छैन र हामीप्रति नै अविश्वास समाजका व्यक्तिहरूले गरेका छन् भने भोलि हामीले मागेको ठाउँमा भोट कसरी हाल्छ त्यस कारणले काङ्ग्रेसले जित्न जरुरी छ रत्नगरको परिवर्तनको लागि अनि मैले सुनेको थिएँ जिल्ला जिल्लाबाट आउनुभएका साथीहरूले पनि कहाँ के अभाव छ त्यो पुर्याउने भन्ने कुरा गर्नुभयो अब नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्यो भने अब अभाव नहुने खालको चाहिँ एउटा नीति स्थापित गर्न जरुरी छ यसले खाना पाछेन म एकबाट चामल लैदिन्छु होइन त्यसले खाना नपाउने दिन नहोस् बन्नको निमित्त हाम्रो पोलिसी बन्न जरुरी छ अनि मात्रै नेपाली काङ्ग्रेसले यो ठाउँमा विजय प्राप्त गर्छ र भोलिसम्म यो ठाउँको लागि भरोसाको पार्टी लायकको पार्टी जनताको पार्टी पिर मर्का बुझ्ने पार्टी भनेर नेपाली काङ्ग्रेस स्थापित हुनसक्छ त्यस कारणले हामीले आज टोल बनायौँ टोल बनाएर हामी साइलेन्ट होइन हामीले धेरै सक्दैनौँ हामी जुन टोलमा जिम्मेवारी प्राप्त गरेका छौँ त्यो टोलमा भएका कमी कमजोरीलाई वडामा सर्कुलेसन गर्ने वाडाले प्राप्त गरेका सूचनालाई नगरमा सर्कुलेसन गर्ने नगरले प्राप्त गरेका सूचनाहरूलाई सु, क्षेत्र हुँदै जिल्लासम्म हाम्रा बन्ने विभिन्न तहका घोषणापत्रहरूमा जनताका अत्यन्त समस्यामा रहेका जुन चिजहरू छन् जुन कुराको सम्बोधन गर्दा काङ्ग्रेसप्रति जनता आकर्षित हुनसक्छ मतदाता आकर्षित हुनसक्छ त्यो खालको घोषणापत्र प्राप्त गर्नको निमित्त त्यो खालको घोषणापत्र निकाल्नको निमित्त मैले बुझेको छु जिल्ला घोषणापत्र निर्माणको सन्दर्भमा हाम्रो आदरणीय मामा भेषराज दुवारी पनि त्यसमा सदस्य र हाम्रो वासुदेव ढुङ्गाना पनि त्यसमा सदस्य हुनुहुन्छ भन्ने मैले बुझेको छु अब तपाईँहरूले टोल टोलबाट ओडा वडाबाट तपाईँहरूले क्षेत्र हुँदै हाम्रो क्षेत्रका हाम्रो टोलका हाम्रो गाउँका हरेक कुराहरू पनि नेपाली काङ्ग्रेसको घोषणापत्रमा प्रतिबन्बित हुन सकोस् र हामीले भोट माग्दै गर्दा तपाईँको टोलमा तपाईँको वार्डमा हामीले यो बाचा गरेका छौँ यो कुरा पुरा गर्नको निमित्त काङ्ग्रेसलाई मत दिनुहोस् भनेर हामीले एक मत भएर काङ्ग्रेसलाई यसपालि जुरुकका रूपमा सबै वडाहरूमा मेयर उपमेयर सबै विजय प्राप्त गर्नको लागि सबै यो यात्रामा सँगसँगै हिँड्नको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र मैले खट्ने क्रममा केही ठाउँमा म पुगेको थिएँ त्यहाँ के देखेँ भने जनप्रतिनिधि र वडा कार्य समितिको बिचमा कोअर्डिनेसन छैन बोलचाल छैन हुन त मैले ठुलो काम गरेर आएको मैले भनेको छैन ती व्यक्तिहरूलाई एकै ठाउँमा राख्न पनि गाह्रो थियो एकै ठाउँमा राखे र रनपा सात जहाँ हो सत्तालिसजना क्रियाशीलको विवाद रोपेको कारणले जम्मा अन्ठाउन्नजना क्रियाशील सदस्य बाँकी थपिएको सत्तालिसजना एकजनाको पनि क्रियाशील थपिएको छैन सन्ता सत्तालिसजना नै दाइना बाहिना मुख फर्काएर बसेपछि त्यहाँ चुनाव जित्ने सम्भावना छैन मैले स्पष्ट रूपमा जनप्रतिनिधिको रूपमा रहेको लालबहादुर भट्टजीलाई पनि भने जब सत्ताइसजनाले सत्ताइसपट्टि मुख फर्काउँछन् भने आगामी निर्वाचन जित्न सकिन्न त्यस कारणले एउटा निर्णय गर्नुपर्छ भन्दाखेरि उहाँहरूको माग के थियो भनेदेखि नेपाली काङ्ग्रेसका रोकिएका क्रियाशीलहरू स्थगन भएका क्रियाशीलहरूले क्रियाशील प्राप्त गर्नुपऱ्यो त्यो कुरालाई जिल्ला सभापतिसँग समन्वय गरेर वडा सभापतिसँग समन्वय गरेर त्यो निर्णय गरेँ त्यो निर्णय गरे पछाडि भोलि नेपाली काङ्ग्रेसको वडा नम्बर सातमा पार्टीकारले उद्घाटनको कार्यक्रम रहेको छ त्यस कारणले भित्र भएको मन मालिन्यलाई जबसम्म हामीले अन्त्य गर्दैनौँ अवसर सबैले पाउँदैन इच्छा सबैको हुन्छ होला भोलि वडामा वडा अध्यक्ष छान्दै गर्दा पनि आठ दसजना मान्छे वडा अध्यक्ष हुन र हुन्छु भनेर निस्कनु अस्वाभाविक होइन लोकतन्त्र र प्रजातन्त्रको सुन्दर पक्ष भनेको के हो भन्दाखेरि आफ्नो चाहनाहरू राख्न पाउने आफू प्रतिस्पर्धामा उत्रिन पाउने जब एउटा निर्णय हुन्छ यो भनेर जब कमान्डरले तोक्छ तब पार्टीले एउटा व्यक्तिलाई त्यसको नेतृत्व गर भनेर छोड छोडिसके पछाडि चुपचाप आएर असन्तुष्टिहरू पोको पारेर त्यो उम्मेद्वार जिताउनुको निमित्त काङ्ग्रेस जबसम्म लाग्न सक्दैन तबसम्म काङ्ग्रेसको जित निश्चित हुन सक्दैन यस कारणले हामी सबैले काङ्ग्रेस जिताउने अभियानमा सानातिना कुरा छोडेर अगाडि बढ्न जरुरी छ र आदरणीय केशवनारायण श्रेष्ठ दाई तपाईँको यो करिब करिब अन्तिम कार्यकालको अन्तिम अन्तिम समय भएको छ यो भित्र दुई नम्बर वार्डभित्र रहेका हस्पिटल स्कुल सामाजिक संस्थाहरूमा के काङ्ग्रेसले स्पष्ट रूपमा काम गर्न सकेको छ के त्यहाँ नेतृत्व काङ्ग्रेसको रिकमेन्डमा आएको छ काङ्ग्रेसले सिफारिस गरेर आएको छ कि कुनै व्यक्तिको लहरमा नेतृत्व स्थापित भएको छ काङ्ग्रेसले त्यो स्वामित्व लिने कि नलिने काङ्ग्रेसले यो ठाउँमा यो भनेर भन्ने कि नभन्ने यदि अहिले भन्न सकिएन भने अब आउने निर्वाचनबाट छान्नेर आउने वडा अध्यक्ष र पाँचैजना प्रतिनिधिहरूसँग एउटा कमिटमेन्ट सुरुमा के गर्नुपर्छ भने नेपाली काङ्ग्रेसको हरेक बैठकमा जनप्रतिनिधिहरू बस्नुपर्छ उनीहरू जन काङ्ग्रेसप्रति जन, जन उत्तरदायी हुनुपर्छ काङ्ग्रेसप्रति उनीहरूको रेस्पोन्सिबिलिटी हुनुपर्छ र काङ्ग्रेसले पनि आफ्ना जनप्रतिनिधिहरूले गरेको कामलाई वर्डभरि मुक्त कण्ठले यो यो काम काङ्ग्रेसले गरेको छ त्यस कारणले काङ्ग्रेसलाई भोट दिनुपर्छ भन्ने खालको आवाज हरेक वार्डबाट जनप्रतिनिधि र पार्टीको बिचमा जबसम्म कोअर्डिनेसन हुन सक्दैन त्यसले अप्ठ्यारो अवस्था सिर्जना गर्छ मैले यो सूचनाको रूपमा मात्रै मैले एउटा सल्लाहको रूपमा मात्रै मैले आरोप होइन यो सल्लाह र सूचनाको रूपमा र धैर्यताका साथ यी कुराहरूलाई पनि ब्यालेन्स मिलाउँदै अगाडि जाउँ भन्ने कुराको अनुरोध गर्न चाहन्छु र टिकट कसले पाउँछ भन्ने कुरालाई धेरै महत्त्वपूर्ण म दिन्न किनभने टिकटै पा पाउने कुरामा यहाँनिर पहिला के भन्छ भने यो मान्छेको खर्च गर्नु सक्ने हैसियत छ कि छैन भनेर खतलिन्छ ब्याङ्क ब्यालेन्स लाल पूर्जाहरू सो गर्न पर्ने अवस्था छ तर हामीले के बुझ्नुपर्छ भने यही ठाउँमा नेपाली काङ्ग्रेसको एकनाथ राणाबाट जसले हरेक समस्यामा उसँग हात थापे उनीहरूले चुनाव जितेको इतिहास छ पैसाले होइन हाम्रो कर्म काम विश्वास र हामी सामाजिक रूपमा के कति भिज्नु सकेका छौँ त्यो आधारमा चुनाव जित्ने हो पैसाले जित्ने हो भने धेरै धेरै पैसा दस करोड बिस करोड खर्च गर्ने मान्छे पनि होलान् साथीहरूले पैसाको आडमा चुनाव जित्ने पैसाको आडमा नेतृत्व हत्याउने खालका कुराहरूलाई टोल टोलबाट नै निरुत्साहित गर गर्दै निष्ठा र इमान्दारिताको राजनीतिलाई स्थापित गर्न भन सकौँ भन्दै यो कार्यक्रमको पूर्ण रूपमा सफलताको कामना गर्दै मेरो भनाएर यही अन्त्य गर्छु हस् धन्यवाद जय नेपाल